वहाँ एकदम राजा भन्दा प्यारो मेरो लागि, वहाँ एकदम राजा भन्दा प्यारो मेरो लागि। यहाँ चाहिँ स्टिल राखेछ। यो चाहिँ उपचार तपाईँको दुर्गा प्रसाईले गरिदिनु भयो, दुर्गा प्रसाईले नै उपचार गरिदिराख्नु भएको छ। अब स्टिल पनि नरुनु सब ठिक हुन्छ भइराख्नु भएको छ। के भन्न चाहनुहुन्छ अहिले दुर्गा प्रसाईले तपाईँलाई हेरिराख्नु भएको छ? अब मेरो दुर्गा प्रसाईले चाहिँ अब यो स्टिल निकालिदिनुहुन्छ कि भन्ने चाहिँ त्यो आशा छ। म त्यो चाहने हो, झन्डा बोकिरहनु भएको छ, बोल्नु मेरो अमृत कोइराला हाम्रो दुर्गा प्रसाईले म त स्टिलको बारेमा दबडिया दबडाइ छु। आफ्नो आज भयो अब गर्नुहुन्छ किन तपाईँ यसरी बिरामी हुँदा पनि दुर्गा प्रसाईलाई साथ सपोर्ट दिन आउनु भएको छ? के देख्नुभयो दुर्गा प्रसाईको त्यस्तो? उहाँ चाहिँ एकदम राजा भन्दा पनि प्यारो मेरो लागि। देशमा अब परिवर्तन भने दुर्गा प्रसाईले भन्दा अरूले ल्याउन सक्दैन भनेर चाहिँ तपाईँ यो अभियानमा हिँडिराख्नु भएको छ? मेरो छोरी बित्यो, उहाँले बचाउनु भयो, त्यही भएर मैले चाहिँ उसको लागि तपाईँलाई पनि बिमारी भयो हुँदा यो उपचार गरिदिनु भएको थियो। हजुर हजुर, मेरो इज्जत छ, यो जुत्ता फोलेर देखाउने भने तपाईँहरू तर्सिनु हुन्छ होला। थोरै देखाइदिनु मिल्छ? मिल्छ भने देखाइदिनुहोस् न। होइन नि, त्यो खोल्नु पर्दैन। यहाँ चाहिँ स्टिल राखेछ। यो चाहिँ उपचार तपाईँको दुर्गा प्रसाईले गरिदिनु भयो के भयो यस्तो भयो तपाईँको? अनि यो तपाईँको दुर्गा प्रसाईले गर्दा मात्रै उपचार भयो हो? हजुर हजुर, आज म त्यसै पछि आज 8 दिन भयो म हिँडेको। घर चाहिँ कहाँ हिँडेर? घर चाहिँ कहाँ? अब स्टिल निकाल्ने, अब स्टिल निकाल्ने भएको छु। दुर्गा प्रसाईले नै उपचार गरिदिराख्नु भएको छ। अब स्टिल पनि नरुनु सब ठिक हुन्छ भइराख्नु भएको छ दुर्गा प्रसाईबाट। अब आशा गरौँ होइन त, उहाँले केही देशलाई परिवर्तन गर्नुहुन्छ, केही सुख र शान्ति देशमा होइन ल्याउनुहुन्छ कि भनेर एउटा आशा गरौँ है। के भन्न चाहनुहुन्छ अहिले दुर्गा प्रसाईले तपाईँलाई हेरिराख्नु भएको छ? अब मेरो दुर्गा प्रसाईले चाहिँ अब यो स्टिल निकालिदिनुहुन्छ कि भन्ने चाहिँ त्यो आशा छ। म त्यो मैले अपेक्षा चाहिँ मैले राखिरहेको छु। अब ल ल, अब है त अब राम्रो आउनुहोस् युवाहरूबाट।